the body of Christ Church. Jai Mesih sabailai. Nelson, Nelkis ani ma. Aaja hami church jadai chhau. Aaja Sunday seva ko setup ko lagi. Ma ta setup gari rakhera. Aaja Chuba jadai chhu. Nelkis le dailo khuldai cha. A little later. Oh, so church hall I pugyum. Amisanga Makiko Pro FX 22 mixer cha. Tar aaja ko setup ma hami yala use gardainu. Hami Yamaha ko MZ 10XU yo mixer la hami use garchau. Sano mixer cha, yesle audio interface ko kaam pani garcha ani mixer ko kaam pani garihalcha. So hami yesla use garchau aaja ko Sunday service ko lagi ani Zoom session ko lagi. हाम्रो ग्राउन्ड फ्लोरमा पनि आजको संगति हुन्छ है माथिको नै तल्लो तलामा हामी डिस्प्ले गर्छौ त्यो डिस्प्ले चाहिँ यो वालमा हुन्छ स्क्रिन रेडी भयो अडियो अनि भिडियोको लागि चाहिँ केबल आउटपुट केबल हामीले यहाँ पास गरेको छौ सो यहाँ नि रहेछ अब यसलाई चाहिँ हामी भित्र ल्याउँछौ नेकेश अघि बाहिर पुगेछ ओ नेकेशले पास गर्दैछ निकेशले पनि आज जोड काम सघाउँदै छ बेन देखि जेमे सिनी पुन भिडियो अनि अडियोको लागि सेटअप रेडी भइसकेको छ भिडियोको लागि एप्सनको इबिएक्स 41 युज गरिरहेको छौँ अनि अडियोको लागि चाहिँ हाम्रो अडियो स्काईको सिम्पल ब्लुटुथ स्पिकर छ है हामीसँग हुन्छ हाम्रो यो हलमा पनि सेटअप रेडी भइसकेको छ आजको लागि यो हो यामाहाको एमजी 10XU अनि यहाँबाट हामीले माइकको लाइन अनि आउटपुटहरू हामीले दिएको छौँ सो यहाँ चाहिँ छ माइक्रोफोन अनि गिटारको लाइनहरू अनि यहाँ चाहिँ आउटपुट स्पिकरको लागि अनि अर्को इन्टरफेसको लागि माइक्रोफोनमा एउटा हामीले औजाको यो एउटा डाइनामिक माइक हो युज गरेको छौँ एउटा अनि यो चाहिँ हो रोडको M5 स्टेरियो पेयर हो हामीले तर सिङ्गल सिङ्गल हामीले दुईवटा युज गरेको छौँ यसलाई चाहिँ अनि मेन भोकलको लागि चाहिँ SM58 स्योरको SM58लाई युज गरेको छौँ गिटारको लागि पनि आज चाहिँ हामीले M5को यो एउटा स्टेरियो पेयर माइक्रोफोनै युज गरिरहेको छौँ सो यहाँनिर चाहिँ हाम्रो जुमको लागि सेटअप छ ल्यापटप अनि अडियो इन्टरफेस इन्टरफेस चाहिँ हो बेरेन्जरको EM2 टु इन अनि टु आउटपुट भएको एउटा इन्टरफेस सानो इन्टरफेस छ अनि योबाट चाहिँ हामीले अडियो इन यहाँ माइक लाइन 1बाट हामीले दिएको छौँ अनि त्यसपछि चाहिँ यसको लाइन चाहिँ हामीले यहाँ ल्यापटपमा दिएको छ अनि यसबाट चाहिँ हाम्रो आजको जुम सेसन पनि हुनेछ जुममा भिडियो आउटपुट हामीले एचडिएमआईबाट दिएको छौँ यहाँबाट क्यामेराको लागि चाहिँ हामी ड्रेड क्याम युज गर्छौँ ड्रेड क्याम फोनबाट नै कनेक्ट गरेर हामी ल्यापटपसँग पेयर गरेर त्यसपछि हामी क्यामेरा सेटअप गर्नेछौँ अनि ट्राइपोड चाहिँ हाम्रो डिजिटेकको DTR520 है यो ट्राइपोड युज गर्छौँ यसो मोनोपोड पनि हुन्छ ट्राइपोड पनि एज अ ट्राइपोड पनि हामी युज गर्न सक्छौँ मोनोपोड पनि युज गर्न सक्छौँ सेटअप रेडी भइसकेको छ सो अब म पनि रेडी भएर छुबा जाने चर्च छ यहाँ बाटो अलिकति हिँड्नुपर्छ रोडदेखि माथि अनि त्यस्तै कति
होला प्रत्येक उकालो 100 to 150 फिट चुबा चर्च पारिपट्टिको भ्यूहरु आज दिन मजाले खुलेको छ है भर्खरै सङ्गति सकेको छ चुबामा अनि आज चाहिँ मजाले काम लागिरहेको छ चुबा सिंहबाटको भ्यूलाई हेर्न छ चर्चको आँगन पनि एकदमै ठुलो छ स्पेस दामी छ है स्पेस राम्रो छ अनि यहाँबाटको भ्यू पनि एकदम राम्रो छ भ्यू राम्रो छ यो जग्गाबाट चर्च हाम्रो डाँडामै छ छुबाको अनि यहाँबाटको भ्यू पनि एकदमै राम्रो छ मजाको छ है अहिले चाहिँ छुबाबाट फर्किँदैछु म मेरो बिहानको भिडियो डिलिट भएको छ फुङ्ला पुग्नै लागेको छु फुङ्ला भन्ज्याङ हुँदै नाम्ची हुँदै सालघारीको यात्रा सुरु भइरहेको छ यहाँनिर चाहिँ मजाको फल्स छ पानीहरू आइरहेको छ अनि स्पेसली यहाँ वाउ दामी छ यो चाहिँ हो फुङ्ला टु नाम्ची रोड फुङ्ला बजार म फुङ्ला क्रस गरेँ भर्खरै हुन्छ अब सालघारी पुगेर भेटौँ सालघारी आइपुगेँ भर्खरै बाइकको हालत चाहिँ यस्तो भयो हिलो लागेर